सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज। आजको नयाँ भिडियोमा चाहिँ सबलाई स्वागत छ होइन। सो आज चाहिँ डिफ्रेन्ट टाइपको भिडियो हुन्छ होइन। अनि युजली चाहिँ मैले मोटो भ्लग कन्टेन्टहरू बनाइरहेको हुन्छु नि त। अब अगाडि ड्यास र अन्त एउटा हात बाइक केही देख्दैन नि त मेरो भिडियोमा। सो आजको यो भिडियो चाहिँ अब इनकेस इफ यु आर ओन्ली इन्टु मोटो भ्लग हुन्छ नि, मोटो भ्लग कन्टेन्टमा मात्र इन्ट्रेस्ट छ भने चाहिँ यो भिडियो चाहिँ नहेर्दा हुन्छ होइन। सो यु माइट नट लाइक दिस भिडियो होइन। सो यो भिडियो चाहिँ अब हुन्छ नि, अब कसैलाई नयाँ गियर्सहरू किन्नु मन छ अनि त्यसपछि अलिअलि हेरेर केही सिकिन्छ कि भन्ने चाहिँ अब मेरो पनि सोचाइ त्यही हो होइन। सो मेरो यो भिडियो बनाउनुको उद्देश्य पनि त्यही हो भनौँ होइन। सो अनि आज चाहिँ अलिक चस्मा लाएर हुन्छ नि, यो चस्मा लाएन भने चाहिँ कता हेरौँ के गरौँ जस्तो हुँदो रहेछ। सो घरमा एउटा यो चस्मा चाहिँ लाएर टाकटुक भिडियो बनाउनु थालिदिएको होइन। सो यो भिडियो चाहिँ अब आज अब थम्बनेल र टाइटल हेरेर थाहा भइहाल्यो होला होइन। सो गियर्स द्याट आई युज अथवा त्यस्तै के वाला भिडियो हो होइन। सो त्यति भन्दै लेट स्टार्ट दिस भिडियो है त। फर्स्ट एन्ड फरमोस्ट हाम्रो बडीको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ हाम्रो टाउको हुन्छ होइन। सो टाउको चाहिँ बचाउन एकदम जरुरी छ। त्यसको लागि राम्रो हेलमेट अनि सर्टिफाइड हेलमेटहरू लगाउन एकदम इम्पोर्टेन्ट छ होइन। सो मसँग अहिले भएको चाहिँ सबै सर्टिफाइड हेलमेट नै हो होइन। अब डिओटी इसी सबै त्यो डिओ सर्टिफिकेसन यताउता नभए पनि एटलिस्ट मेरो जति हेलमेटहरू युज गर्छु त्यो चाहिँ सब इसी सर्टिफाइड हुन्छ होइन। सो त्यही भन्दै अब मेरो हेलमेटको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले सबभन्दा फर्स्टमा चाहिँ यो बियोन मास्कवाला हेलमेट लगाउँथेँ होइन। अब यसको हेलमेट हाफ हेलमेट चाहिँ अहिले मसँग छैन, तर यो मात्र बाँकी छ। सो यो चाहिँ बियोनको मास्क हो, त्यो बेला एकदम ट्रेन्डिङ भएको बेला लिएको होइन। अनि यो चाहिँ मैले 2000 जस्तो कि 1800 त्यस्तोमा कति किनेको थिएँ, अहिले चाहिँ 1000 रुपियाँ जस्तोमा पाउँछ भनेको। सो यो एउटा हो होइन। यसको हेलमेट चाहिँ अब साथीलाई दिएको थिएँ, गायब भयो हेलमेट त्यस्तै हो अब। सो त्यसपछि आउँछ मेरो छ भन्दा मैले फर्स्टमा बाई गरेको फुल हेलमेट LS2 को हो होइन। LS2 को यो चाहिँ ऱ्यापिड भन्ने हेलमेट हो, मोडलको नाम चाहिँ। सो फुल ब्ल्याक कलरमै थियो अनि मैले यसलाई पछि स्प्रे पेन्ट गर्दाखेरि अलिअलि हेलमेट चाहिँ बिग्रेको छ होइन। अनि भाइजरहरू अलिअलि बिग्रेको छ, त्यही भएर चाहिँ मैले यो युज गर्दिनँ आजकल। तर हेलमेट चाहिँ हुन्छ नि एकदम राम्रो छ, प्याडिङहरू राम्रो छ होइन। त्यो बेला 5000 मा किनेको एकदम भ्याल्यु फर मनी खालको हेलमेट हो यो। पिनलकहरू हाल्न मिल्छ होइन, सबै गर्नु मिल्छ। सो एकदम राम्रो हेलमेट हो। यो हेलमेट लगाएर चाहिँ म हुन्छ नि अब मुस्ताङदेखि लिएर इलामहरूदेखि लिएर चितवन बुटोल सब गएको छ होइन यो हेलमेटमा। सो एकदम स्टेबल अनि साउन्ड पनि भित्र त्यस्तो साह्रो आउँदैन होइन। अब यताउता हेऱ्यो भने त आइहाल्छ होइन 100-120 को स्पिडमा, नत्र एकदम स्टेबल पनि छ, राम्रो छ होइन यो हेलमेट। सो यो चाहिँ LS2 को ऱ्यापिड भयो। अनि त्यसपछि मैले सेकेन्ड बाई गरेको हेलमेट चाहिँ यो स्टेलर हो होइन, SMK को स्टेलर। यो चाहिँ अनि इन्डियन ब्रान्ड हो होइन। इन्डियन ब्रान्ड भन्दा नि इन्डियन स्टोर्सले बनाउँछ भन्ने सुनेको मैले चाहिँ भाइचरहरूतिर। अनि यसको प्याम्पलेट हुन्छ नि त्यो बुकलेटहरू त्यस्तोमा नि त्यही लेखेको थियो। सो यो चाहिँ एकदम राम्रो हेलमेट लाग्छ मलाई, एकदम भ्याल्यु फर मनी। किन भन्दा 6700 जस्तो परेको थियो होइन मलाई यो किन्दाखेरि। त्यसमा पिनलक इन्सर्ट पनि दियो क्या फ्रीमा। सो एकदम राम्रो हेलमेट अनि पिनलक पनि बबाल छ होइन, फक बस्दैन। सो यो चाहिँ मेरो रेगुलर मोटो भ्लग कन्टेन्ट बनाउने हेलमेट हो होइन। अनि माउन्ट यता छ, अनि त्यसपछि यो के भन्छ माइक एडाप्टरको लागि यता छ, इन्टरकमको लागि सब माउन्टहरू रेडी छ। अनि भित्र वायरिङहरू टन्नै छ क्या यसमा माइकहरूको यताउता। अनि माइक त बिग्रिहाल्यो, त्यो माइक चाहिँ छैन। जो यो हेलमेट चाहिँ मैले रेगुलर युज गर्ने हेलमेट हो। अनि त्यस्तो साह्रो भारी पनि छैन, सेप पनि राम्रो छ होइन, हल्का एरोडाइनामिक पछाडि चुच्चो टाइपको। सो यो हेलमेट चाहिँ मलाई राम्रो लागेर। अब प्रिन्ट चाहिँ अलिकति मलाई अहिले आएर चाहिँ मन पर्दैन होइन, तर पहिला चाहिँ बवाल प्रिन्ट लागेर किनेको, तर ठिकै छ। यो हेलमेट पनि मेरो रेगुलर युज गर्ने हेलमेट हो। अनि त्यसै गरी आउँदा मेरो फाइनल मेरो सबभन्दा दामी हेलमेट होइन, फेभरेट हेलमेट MT को रिभेन्ज 2। अनि यो प्राइस रेन्जमा चाहिँ हुन्छ नि अरू हेलमेट नै आउँथ्यो, बिलमोलाको हुन्छ नि, अनि कपीहरू हेलमेट भयो यताउता आउँथ्यो। तर मैले चाहिँ आई स्टक टु MT को ब्रान्ड होइन। अनि एकदम राम्रो छ क्या, प्याडिङहरूदेखि लिएर यसको मेकानिजम, भाइजरको मेकानिजमहरूदेखि लिएर सबै हुन्छ नि। अनि यो डिओ सर्टिफाइड पनि हो, डिओटी र इसी। अनि पछाडि पनि सानो क्युटवाला टुचुक्क परेको स्पोइलर छ क्या, त्यस्तो धेरै देख्दैन तर अलिकति छ। सो सेप पनि राम्रो छ, हेलमेटको वेट पनि त्यति धेरै छैन होइन। अनि लुक्स पनि राम्रो छ। यो हेलमेट चाहिँ मलाई बबाल लागेको हो। अनि यसको स्पेसल चाहिँ यहाँनिर यो हुन्छ क्या, भाइजरको मेकानिजम छ, लकिङ मेकानिजम। यो थिच्ने बित्तिकै भाइजर यसरी खोल्छ क्या।
सो यो हेलमेट चाहिँ मलाई एकदम मन परेको हेलमेट हो होइन। सो हेलमेटको चाहिँ यति नै हो होइन। सो टाउको कभर्ड भइहाल्यो यतिमा। सो त्यसपछि मैले युज गरेको भने अब के हो ज्याकेटको बारेमा कुरा गरौँ होइन। ज्याकेट पछाडि छ। सो दिस इज द ज्याकेट आई युज होइन। एल्फाको यसको मैले मोडल चाहिँ बिर्सेँ होइन। सो नेपाली ब्रान्ड होइन, सपोर्ट नेपाली ब्रान्ड। अनि नेपाली ब्रान्ड हो, ओरिजिनल हो। अब नेपालीको त कपी त्यस्तो बन्दैन नि त। तर यसको डिजाइन चाहिँ एल्पाइन स्टारबाटै लिएर आएको भनेर भनेको थियो त्यहाँको दाइहरूले होइन। अनि नेपाली ब्रान्ड हो। पछाडि पनि प्रोटेक्सन छ, अनि सोल्डरहरूमा पनि प्रोटेक्सन छ, अनि यो एल्बोमा पनि प्रोटेक्सन छ। चेस्टमा चाहिँ छैन होइन। चेस्टमा चाहिँ अब त्यस्तो हामी त्यति धेरै 200-300 वाला हाई स्पिड गर्दैन नि त। त्यही भएर चाहिँ अनि अलिकति चेस्टमा नभए पनि खासै त्यस्तो साह्रो फरक पर्दैन अरे। सो यो हो मेरो चाहिँ। अनि यसको चाहिँ अब सर्टिफाइड छ कि छैन चाहिँ मलाई अलिकति थाहा छैन होइन। जहाँसम्म मलाई लाग्छ अलिअलि छ होला, कि छैन पनि होला मलाई थाहा भएन होइन। सो एकदम राम्रो छ यो ज्याकेट पनि ओरिजिनल हो, अनि कपी होइन। सो 9500 जस्तो परेको थियो मलाई चाहिँ यो पहिला किन्दाखेरि। पछाडि राख्ने होइन, जिउ कभर भइहाल्यो होइन। त्यसपछि आउँछ हाम्रो हात होइन। सो फर्स्टमा चाहिँ मैले अब किनेको ग्लोभ्स भनेको चाहिँ यो फक्सको बम्बर हो होइन। राम्रै ग्लोभ्स हो, सिटीको लागि एकदम राम्रो छ होइन। सो मैले 2टा बम्बर छ मसँग चाहिँ। मैले कति यो चाहिँ हाइवे राइड जाने बित्तिकै यो ग्लोभ्सहरू चाहिँ खासै काम लाग्दैन रहेछ क्या, बिग्रिहाल्छ होइन, फाटिहाल्छ। अनि सिटीको लागि चाहिँ हावाहरू पनि राम्ररी छिर्छ, अनि लुक्स पनि राम्रै छ। सिटीको लागि चाहिँ बेस्ट ग्लोभ्स हो होइन। अनि एउटा कुरा हुन्छ हाइवेमा जाने बित्तिकै यो ग्लोभ्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ क्या, पुरै यहाँबाट कुरी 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 यस्तो हुन्छ होइन। सो यो ग्लोभ्स चाहिँ अब हाइवेको लागि चाहिँ ठिक छैन, तर सिटीमा युज गर्ने भने चाहिँ एकदम राम्रो ग्लोभ्स हो। अनि त्यही 1500-1600मा किनेको मैले। 2टा बम्बर युज गरेँ होइन मैले। अनि यसपछि चाहिँ मलाई बम्बर ठिक नलागेर अनि आई चोज हुन्छ नि एल्पाइन स्टारको यो जिपिएक्स। अब एल्पाइन स्टार्सको कपी हो होइन। सो चाइनिज प्रोडक्टै हो भनौँ, तर यसमा जे होस् चाइनिज भयो भने राम्रो प्रोटेक्सन र अनि राम्रो डिजाइन, अनि अल ड्युअल के अरे अल वेदर ग्लोभ्स टाइपको हो होइन। समरमा पनि हुन्छ, अनि विन्टरमा पनि भित्र सानो एउटा त्यो 100 रुपियाँ जानेवाला पन्जा लगाएर लायो भने यो विन्टरमा पनि काम गर्छ। अनि त्यसपछि यसको चाहिँ अब रबर स्लाइडर्सहरू दिएको छ होइन यसमा। अनि जे होस् राम्रो छ यो ग्लोभ्स होइन। मैले डेली युज गरेँ होइन, 1-1.5 वर्षको लागि डेली युज गरेँ। त्यही पनि यहाँनिर अलिकति फाटेको छ यस्तो पाममा होइन, अनि यस्तो इन्डेक्स फिङ्गरमा अलिकति फाटेको छ। सो यति फाट्नु भनेको नि यो ग्लोभ्स चाहिँ धेरै टिकेको हो होइन। अनि मेरो साथीले त यो ग्लोभ्स उता पनि लगिदिएको छ क्या, महेन्द्रनगरतिर यही लगाएर गइदिएर क्या। सो त्यत्रो हुँदा पनि यो ग्लोभ्स अझै मसँग छ होइन, स्टिल गुड टु गो। अझै 4-5 महिना मजाले टिक्छ जस्तो लाग्छ यो ग्लोभ्स होइन। त्यसपछि चाहिँ म फेरि अर्को लिन्छु, तर यो लिन्छु कि त एक्सरको लिन्छु होला। त्यसको पनि जेस ग्लोभ्सहरू राम्रै रहेछ होइन। अनि यो भइहाल्यो मेरो सिटीको लागि अहिले युज गर्ने ग्लोभ्स भइहाल्यो यो होइन। सो त्यसै गरी आउँछ मेरो हाइवे राइड गर्नु पऱ्यो अनि लङ टुर गऱ्यो भने चाहिँ दिस फुल गन्टलेट ग्लोभ्स हो होइन। अनि यसको फिचरहरू भन्नुपर्दाखेरि चाहिँ प्योर गोट लेदर हो होइन। सो सिन्थेटिक लेदरहरू होइन। यो चाहिँ सिन्थेटिक लेदर हो भनेपछि 50-50 हुन्छ अरे भन्छ होइन। यो चाहिँ त्यस्तो हो भनेदेखि यो चाहिँ प्योर लेदर हो होइन। अनि यसको प्रोटेक्सनहरू पनि सर्टिफाइड प्रोटेक्सनहरू युज भएको छ क्या यसमा। नक्सको प्रोटेक्सन हो, स्लाइडर्सहरू यो सबै सर्टिफाइड हो क्या। त्यसै गरी अनि यसमा चाहिँ स्पेसल भनेको यो कार्बन फाइबर, यतातिर रिस्टतिर हुन्छ नि कार्बन फाइबर, प्योर ओरिजिनल कार्बन फाइबरहरू युज भएको छ। त्यहीले गर्दाखेरि चाहिँ यो ग्लोभ्स चाहिँ त्यही 8000को अराउन्डमा आयो होइन, 5000 आइसी। अनि यो ग्लोभ्स चाहिँ राइनक्सको हो, राइनक्सको स्टर्म इभो 2 भन्ने ग्लोभ्स हो होइन। एकदम दामी ग्लोभ्स, बजेट के अरे भ्याल्यु फर मनी होइन। 8000मा योभन्दा राम्रो ग्लोभ्स चाहिँ अब गाह्रै छ होइन। भाइ टाढाहरूको आउँछ के अरे, उनीहरूको नि स्पेक त अलमोस्ट यस्तै छ, तर यो चाहिँ प्योर लेदर हो भने त्यो चाहिँ प्योर लेदर हुँदैन होइन। सो दिस इज द ग्लोभ्स आई युज फर लङ टुर। सो टाउको भयो, जिउ भयो, हात भयो, अब के आउँछ निज। सो निजको लागि चाहिँ अब मैले हुन्छ नि मसँग चाहिँ के भन्छ त्यसलाई निगार्डहरू छैन होइन। निगार्ड चाहिँ अब चाहिएको बेला मैले केटाहरूको चलाएर युज गरिदिरहेको हुन्छु। अहिलेसम्म चलिरहेको छ, त्यही भएर किन्ने जरुरत पनि सोचेर मैले होइन, तर किन्न चाहिँ पर्ने छ। सो किन्छु पनि होला होइन। सो निज प्रोटेक्टरको लागि त्यो भइहाल्यो। अब सबभन्दा बेस्ट त राइडिङ प्यान्टहरू हुन्छ होइन, तर नेपालमा राइडिङ प्यान्टहरू एकदम महँगो छ क्या। अनि महँगो पनि छ, अनि
खासमा त्यो जिन्सवाला आउँछ क्या, जिन्सवालामा यतातिर प्रोटेक्सन अनि यस्तो पछाडि ब्याक चाकतिर नि प्रोटेक्सन भएकोवाला आउँछ। त्यो चाहिँ म सोचिरहेको छु लिनको लागि होइन। अब त्यो कम्फोर्टेबल हुन्छ कि हुँदैन भन्ने कुरा हो, नत्र त्यो एकदम राम्रो हुन्छ होइन, त्यो चाहिँ म सोचिरहेको छु। सो इफ यु आर वाचिङ दिस भिडियो हुन्छ नि, अब सबलाई थाहा नै होला होइन, पहिला मेरो चाहिँ एनएस थियो। एनएस हुँदाखेरि चाहिँ मैले अब चेनमाहरू हुन्छ नि, चेनमा त्यो मोबिलै हालिदिन्थेँ क्या, त्यो डढेको मोबिल नै। अनि त्यो हाल्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यसमा त कालो हुइल्स थियो, उछिटिँदाखेरि थाहा हुन्न थियो। तर एमटी किनेदेखि चाहिँ अब अरेन्ज हुइल्स छ होइन। अनि मोबिल मैले फर्स्टमा हाल्न खोजेको थिएँ क्या। सो त्यो मोबिल हाल्दा चाहिँ के भयो भन्दाखेरि रिम डेन्जर 4 भयो होइन। अनि मोबिल त यतिकै नै राम्रो होइन नि त, त्यसमाथि अब रिम पनि एकदम 4 भयो। बाइक त ध्वस्त हुन थाल्यो क्या, अब सफा गरे पनि अब त्यो रिमभरि कालो दाग बस्न थाल्यो होइन। अनि त्यसको लागि चाहिँ मैले अब मेरो घरमा चाहिँ सधैँ एउटा डिजेलको हुन्छ होइन, अलिकति स्टक। सो यो डिजेलले चाहिँ अब त्यो दागहरू हुन्छ नि एक वाइपमै सबै सखाप पारिदिन्छ क्या। यो चाहिँ के अरे लुगाहरूमा रिन हुन्छ भने रन हो कि रिन हो यार त्यो डिटर्जेन्ट, त्यस्तै गरी यो चाहिँ बाइकको फोहोरको लागि ग्रिजको लागि हो क्या, त्यो दागहरूको लागि एकदम मजाले सफा गरिदिन्छ होइन, चोक गएवाला सफा गरिदिन्छ यसले चाहिँ। सो यो युज हुन्छ होइन। योसँग म अर्को के हुन्छ भन्दाखेरि मसँग स्प्रे बोटल छ होइन, यो चाहिँ कपाल काट्नेवाला यस्तो गर्नेवाला हो। सो यसमा हाल्छु, यसरी स्प्रे गरिदिन्छु अनि वाइप गरिदिन्छु होइन, त्यो गर्दाखेरि बाइक चकाचक। अनि त्यसै गरी अनि चेनमा चाहिँ मैले अब हुन्छ नि फर्स्टमा चाहिँ मोबिल हालेँ म पछुताइहालेँ। त्यसपछि अनि त्यहाँबाट 2-4 पल्ट साथीको भिस्टाको मैले युज गरेँ होइन, भिस्टाको एकदम दामी लाग्यो मलाई, उछिट्दैन रहेछ। अनि त्यसपछि मैले अब सधैँ त अब हाल्न मिलेन अरूको होइन। त्यसपछि वीरगन्ज एकपल्ट गएको थियो, त्यो बेला मलाई मोटुलको सानो लिएर आएको थियो क्या चेन स्प्रे, त्यो पनि राम्रो भयो तर सानो 150 ml चाहिँ सकिहाल्यो होइन। त्यसपछि मैले अनि यो अहिले बिजलीवाला लिएको छु। अनि यो चाहिँ फुल होइन, जेस यो चाहिँ सिन्थेटिक चेन लुब्रिकेन्ट रहेछ होइन। सो उछिटिँदैन त्यस्तो साह्रो, अलिअलि उछिटिन्छ। भिस्टा जस्तो चाहिँ राम्रो चाहिँ छैन तर जेस राम्रो छ होइन। अनि 500 ml हो, 630 रुपिस पऱ्यो मलाई चाहिँ होइन। सो एकदम ठुलो छ क्या यो, यत्रो ठुलो छ होइन, मजाले टिक्छ पनि अनि लुब्रिकेन्ट पनि राम्रै छ जस्तो मलाई फिल भइरहेछ अहिले चाहिँ। सो यो युज गर्छु चेनमा चाहिँ। अनि त्यसपछि आउँछ अलिअलि बाइक पनि टल्काउनै पऱ्यो होइन। सो त्यसको लागि चाहिँ मसँग खै यो के पो यो अब सुपर व्याक्स भन्ने एउटा पोलिस छ होइन। सो यही पोलिस युज गर्छु, त्यही हो। सो गाइस त्यही हो होइन, अब बाइकको केयर गर्नेको त्यो मसँग भएको कुरा। अनि यो हुन्छ नि 6-7 वर्षको इन्टरभलमा मैले युज गरेको गियर्सहरू मैले सबैको बारेमा भनिहालेँ होइन। अब माइक लिएपछि अनि मोटो भ्लग पनि आइहाल्छ होइन, मोटो भ्लग कन्टेन्ट पनि बनाइहाल्छु। अनि यो चस्माले चाहिँ अब अलिकति औडा भइरह होला होइन, तर यस्तै अब मैले चस्मा लगाएन भने कहाँ हेरौँ जस्तो हुन्छ भनेर लगाइदिएको हो क्या। सो त्यही हो गाइज फर दिस भिडियो होइन। होप यु गाइज लाइक दिस भिडियो। अब नयाँ हो होइन, नयाँ टाइपको भिडियो, अहिलेसम्म बोलेको छैन यसरी। सो अब अलिकति गाह्रो भएर 2-3 टेक लगाएर बोलेको हो क्या मैले खासमा। सो दिस मच फर टुडे होइन। होप यु गाइज लाइक द भिडियो। अनि अब नयाँ हो भने चाहिँ सब्सक्राइब गरिदिउँ होइन, अब कस्तो लाग्छ राम्रो लाग्यो भने सब्सक्राइब गरिदिउँ होइन। अनि यहाँसम्म हेरिरहेको छ भने चाहिँ सबलाई थ्याङ्क यू फर वाचिङ टिल एन्ड होइन। सो गाइज सी यु इन द नेक्स्ट भिडियो है त, इन द मोटो भ्लगमै भेटौँला अब चाहिँ अर्को भिडियोमा है त। बाई बाई, पिस आउट।